त्यस्तो बेलामा कहिलेकाहीँ मध्यपन्थी दृष्टिकोण र चिन्तनहरू जन्मिने गर्छन्। हाम्रो पार्टीको स्थायी समितिका धेरै सदस्यहरूलाई मध्यपन्थले निकै नराम्ररी अल्झायो, तर मध्यपन्थ भनेको पनि अवसरवादकै एउटा रूप हो। यसले अन्तिम विश्लेषणमा दक्षिण पन्थलाई सघाउँछ, तर मध्य पन्थको आयु कहिले पनि लामो हुँदैन। त्यसको आयु छोटो हुन्छ, अल्पायु हुन्छ, चाँडै नै त्यसले आफ्नो परिणाम देखाउँछ। हाम्रो केन्द्रमा त्यसरी नै मध्यपन्थी जन्मियो र मध्यपन्थको करिब करिब अन्त्य भयो। तर पल्ला पङ्क्तिमा अब तपाईँ हामी देख्नेछौँ, चाहे त्यो प्रान्तमा होस्, राज्यमा हो, प्रदेशमा होस् वा जिल्लामा होस्, मध्यपन्थका भिन्न बिउहरू देखा पर्ने छन्। हामीले दक्षिणपन्थी अवसरवादमाथि जति गरिबेर हमला गर्नेछौँ, जति गरिबेर त्यसलाई भण्डाफोड गर्नेछौँ, त्यसलाई जति गरिबेर हामी वैचारिक, राजनीतिक, सैद्धान्तिक, संगठनात्मक, कार्यशैलीगत र दार्शनिक रूपले समेत जति व्यापक भण्डाफोड गर्नेछौँ, हामी त्यति नै क्रान्तिकारी मार्क्सवादलाई विकास गर्नेछौँ।